नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले प्रस्तावमा हस्ताक्षर गरेर र राष्ट्रिय जनमोर्चा पार्टीले प्रस्तावमा मतदान गरेर गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव पेश गरेर नयाँ वैकल्पिक सरकार बनाउने मार्गतिर अगाडि बढ्ने हाम्रो सामूहिक निर्णय छ। त्यही अनुरूप हामीले अहिले यहाँ अविश्वासको प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गर्ने प्रयोजनका लागि हामी उपस्थित छौं। मैले यहाँ प्रस्तावका चाहिँ जुन बुँदा छन् ती बारेमा यहाँ निवेदन गर्न चाहन्छु। हामीले मान्य सभामुखज्यूलाई सम्बोधन गरेर निवेदन लेखेका प्रस्ताव राखेका छौं। मान्य सभामुखज्यू, प्रदेश सभा सचिवालय गण्डकी प्रदेश। विषय अविश्वास प्रस्ताव पेश गरिएको। नेपाली जनताको अभूतपूर्व संलग्नता, घाइते, अपाङ्ग, बेपत्ता पारिएका नागरिक र जीवन उत्सर्ग गर्ने शहीदहरूको शहादतबाट संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात ऐतिहासिक प्रदेश सभा गठन भयो। द्वन्द्व, असहमति र अस्थिर राजनीतिको अन्त्य गर्दै प्रदेशका जनताले ठूलो विश्वास र अपेक्षाका साथ माननीय पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा करिब 2/3 समर्थन रहेको सरकारको गठनको मध्ये जनअपेक्षा र विश्वासको कदर गर्दै संघीयता, लोकतन्त्र र गणतन्त्रलाई सबल बनाउँदै संवैधानिक तरिकाले गण्डकी प्रदेशलाई सर्वश्रेष्ठ प्रदेश बनाउने साझा संकल्पलाई पूरा गर्न यो सरकार छुटेको छ। नीति तथा कार्यक्रममा बजेटमा योजना घोषणा गर्ने तर कार्यान्वयनतर्फ उदासीन हुने प्रवृत्तिले बजेट खर्च अत्यन्त न्यून रहेको छ। महँगी अस्वाभाविक रूपमा बढेको छ। बेरोजगारीको वृद्धि चरम छ। बेरोजगारीको मात्रा अत्याधिक बढेर गएको छ भने महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदनमा आर्थिक अनियमितता भएको भन्दै असुल उपर गर्नुपर्ने समेत उल्लेख गरेकोले सरकारले आर्थिक सुशासन र पारदर्शिताको गरेको दावीलाई चुनौती दिएको छ। कोरोनाको कहर उत्कर्षमा रहँदा प्रदेश सभाले निर्णय गरेर आईसीयू, भेन्टिलेटर र स्वास्थ्य सामग्री खरिद गर्न बजेट विनियोजन गर्दा पनि उक्त कार्य 1 वर्षसम्म पनि गर्न नसक्नु असक्षमता र अकर्मण्यता नै हो। कोरोनाको उपचारको लागि एक अस्पतालबाट अर्को अस्पताल दौडाउँदै ट्याक्सीमा जीवन गुमाउनुको व्यवस्था, बेड नपाएर अक्सिजन, भेन्टिलेटर, आईसीयू नपाएर अस्पतालको प्राङ्गणमा मृत्यु भइरहँदा जनताको जीवनको रक्षाको पहल र प्रयत्न गर्नुको साटो आफ्नो पार्टीको आन्तरिक समस्यामा अल्झने प्रधानमन्त्रीले चाल्नुभएका असंवैधानिक कदमको बचाउ र समर्थनमा व्यस्त भयो सरकार। प्रदेश सभालाई विषयगत समेत समितिहरूलाई अत्यन्त न्यून बजेट दिएर संसदीय कार्यलाई बाधित गरियो। प्रतिपक्ष मात्र होइन, सत्ताका सहयात्रीहरूलाई अनन्त रूपमा गरिएको अपमान र उपेक्षाको निर्मम प्रहारले समन्वय र सहमतिको यात्रालाई कमजोर बनाउनेतर्फ सरकार उद्धत रह्यो। माओवादी मन्त्रीहरूले जनतासँग घोषणापत्र मार्फत प्रतिबद्धता अनुसार कार्यान्वयन गर्न खोज्दा सरकार प्रमुखबाट निरन्तर असहयोग रह्यो। प्रधानमन्त्रीले प्रतिनिधि सभा भंग गर्ने संवैधानिक निकाय सम्बन्धी समाप्त गर्ने गतिविधिलाई गण्डकी प्रदेश सरकारले सहयोग गर्यो, समर्थन गर्यो। रोस्टममा उभिएर संविधानको शपथ खाएका मन्त्रीले संविधान विरोधी कार्यको वकालत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनिसकेपछि संविधानको धारा 188 को उपधारा 2 अनुसार माननीय पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिनुपर्नेमा संविधानले तय गरेको 1 महिनाको समय सीमा नाग्दा समेत विश्वासको मत नलिएर संविधानको अवज्ञा गर्नु भएको छ। यसकारण यो सरकार असंवैधानिक छ। उपयुक्त परिस्थितिमा मान्य पृथ्वी सुब्बा गुरुङको सरकार रहिरहँदा चुनौती र समस्या अझै गम्भीर बन्दै जाने, जनताको अपेक्षा र विश्वास घट्दै जाने र अन्य प्रदेशको तुलनामा गण्डकी प्रदेशको विकास निर्माण र उन्नति कम हुँदै जाने हुँदा प्रदेशले ठूलो क्षति बेहोर्नुपर्ने हुन्छ। अतः नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेश सभा नियमावलीको नियम 144 को उपनियम 1 बमोजिम हामी तपसिलका गण्डकी प्रदेश सभा सदस्यहरूले मान्य मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङमाथि प्रदेश सभाको विश्वास छैन भने अविश्वासको प्रस्ताव पेश गरेका छौं। नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदका लागि मान्य कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्तावित गरेका छौं भनेर प्रस्तावकमा नेपाली कांग्रेसका 15 जना मान्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 11 जना मान्य र जनता समाजवादी पार्टीका 2 जना मान्य गरेर 28 जना मान्यको हस्ताक्षर सहित यो अविश्वासको प्रस्ताव हामीले सचिवज्यू मार्फत प्रदेश सभामा दर्ता गराउने उसमा छौं। म नेपाली कांग्रेस संसदीय दलका नेता र हाम्रा यो मोर्चाका चाहिँ मुख्यमन्त्री पदका उम्मेदवार मान्य कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई यो अविश्वासको प्रस्ताव चाहिँ दर्ताको हेतुले सचिवज्यूलाई प्रदान गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। मान्य
यस्तो गर्नु तिनवटा नेताको फोटो आउने गरेको बरु फोटोबाट एकछिन खिच्नु हुन्छ केही फरक पर्दैन त मिलाएर सर उता हाम्रो तपाईँ उतापट्टि जानुहोस् होइन हाम्रो कृष्ण सरको ल यता है एकचोटि हल्लाउने नि हो नि एकछिन है कौन बन्यो के नाच्थ्यौँ एकछिन के ल म छोड्दिन्छु है पर्दैन है म छोड्दिन्छु तपाईँले छोड्दिनु हात आयो कि तपाईँको हातमा थ्याङ्क यू संयुक्त आयोजनामा हामीले मोर्चाबन्दी गरेर यो असंवैधानिक रूपमा रहेको पृथ्वी सुब्बा गुरुङको सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठन गर्ने रूपमा अगाडि बढिरहँदा अविश्वासको प्रस्ताव दर्ता गर्ने क्रममा थियौं। तीनवटा दलका 28 जना माननीयहरूको हस्ताक्षर अविश्वासको प्रस्तावमा राख्ने र राष्ट्रिय जनमोर्चाका प्रदेश सभामा प्रतिनिधित्व गर्ने 3 जना माननीयजीहरूले मतदानका बेलामा हाम्रो प्रस्तावको पक्षमा मतदान गर्ने भनेको हुनाले हामी त्यो बाटोमा अगाडि गइरहेका थियौं। 3-4 दिनको पनि बिजनेस नचलेको यो विधेयक अधिवेशनमा सरकारले आफ्ना विधेयकहरू यहाँ दर्ता गराइरहेको बेलामा 31 जना जुन चाहिँ तत्काल कायम रहेको बहुमतको संख्याका माननीयजीहरूको प्रदेश सभामा माननीय पृथ्वी सुब्बा गुरुङको मुख्यमन्त्रीत्व पदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरामा हामी अगाडि बढिरहँदा पद जाने निश्चित भइसकेपछि असंवैधानिक बाटो अपनाउनका लागि अनैतिक तरिकाले अधिवेशनको हठात अन्त्य गरिरहेको स्थिति हो। यही परिप्रेक्ष्यमा आजकै मितिमा पृथ्वी सुब्बा गुरुङको सरकारलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले दिएको समर्थन 1:25 आज फिर्ता लिइसकेको छ। त्यस्तै गरेर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 28 जना माननीयहरू प्रस्तावक भएर माननीय पृथ्वी सुब्बा गुरुङको प्रति अविश्वास जाहेर गर्ने गरेर अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा 1:35 दर्ता भइसकेको छ। त्यसपश्चात अब फेरि त्यो प्रदेशमा अब दर्ता भएको अविश्वासको प्रस्तावलाई प्रदेश सभामा छलफल गर्न र निर्णय प्रस्तुत गर्नका निम्ति अधिवेशनको आवश्यकता पर्ने हुँदाखेरि हामीले विशेष अधिवेशनको माग गर्ने बारेमा पनि अगाडि बढिरहेका छौं। यसैको सेरोफेरोमा सम्पूर्ण विषयवस्तुको बारेमा आज पत्रकार साथीहरूलाई जानकारी गराउने र राज्यको चौथो अङ्ग मार्फत सारा राष्ट्रलाई पृथ्वी सुब्बा गुरुङले गर्नुभएका कुकृत्यका लागि, यहाँ भएका घटनाका लागि र सम्पूर्ण राजनीतिक परिदृश्यका बारेमा सारा देशलाई आवाजहरू सुनाउनका निम्ति तपाईहरुको सहयोग हेतु आजको यो प्रेस मिट गरिएको छ। प्रेस मिटको प्रारम्भमा यो 4 दलको मोर्चाबाट मुख्यमन्त्रीका उम्मेदवारका रूपमा प्रस्ताव गरिएका माननीय कृष्णचन्द्र नेपालीजीले आफ्नो धारणा राख्नुहुन्छ। त्यसपछाडि हामी फ्लोर ओपन गर्छौं। पत्रकार साथीहरूले आफ्ना प्रश्न राख्नुहुन्छ। हाम्रा 3 जना नेताहरू हुनुहुन्छ, माननीय कृष्णचन्द्र नेपालीजी, माननीय हरिबहादुर चुमानजी, माननीय हरिशरण आचार्यजी। उहाँहरूले 3 जनाले हजुरहरूको प्रश्न जिज्ञासाहरूको उत्तर दिनुहुन्छ। तसर्थ म माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई यो प्रेस मिटलाई प्रारम्भ गरिदिन हुन आफ्ना मन्तव्य सहित सादर अनुरोध गर्छु। माननीय नेपाल कम्युनिस्ट माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमानजी र जनता समाजवादी दलका संसदीय दलका नेता हरिशरण आचार्यजी र यहाँ उपस्थित मान्यजीहरू र आजको यो विकसित घटनाक्रमका सन्दर्भमा जनताका बीचमा प्रदेशको परिस्थिति, अहिलेको राजनीतिलाई लैजाने हेतुबाट यहाँ उपस्थित आदरणीय
चौथो अङ्गका मित्र साथी पत्रकार साथीहरू, वास्तवमा गण्डकी प्रदेशको इतिहासमा भन्नुपर्यो आजको दिन एउटा विशेष दिनको रूपमा रेकर्डेड भएको छ। किनभने हामीले प्रस्तावमा राखे जस्तै यो देशमा ठूलो बलिदान पश्चात, जनताहरूको ठूलो बलिदान पश्चात प्राप्त जुन हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्र हो, साथसाथै जनताले राजनीतिक स्थायित्व कायम गर्दै नेपाललाई अगाडि बढाउने सन्दर्भमा, सुखी नेपाली बनाउने सन्दर्भमा, सम्पन्न नेपाली बनाउने सन्दर्भमा जुन एउटा म्यान्डेट आजभन्दा 3 वर्ष पहिले दिएको थियो, त्यो म्यान्डेट अनुरूप यो मुलुक अगाडि बढोस् भन्ने हामी सबैको चाहना थियो। तर त्यसको ठिक विपरीत केन्द्रीय सरकारले, खास गरिकन वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रका मूल्य र मान्यताका विरुद्ध गएर जसरी संसदको विघटन गर्नुभयो र जुन परिस्थिति सिर्जना भयो र हामी सम्पूर्ण त्यो प्रतिगमनका विरुद्ध अन्य राजनीतिक दलहरू एक ठाउँमा भयौं। हामीले एक प्रकारले आन्दोलनमा हामी गयौं, सारा नेपाली एक ठाउँमा भए र कोर्टले पनि एउटा डिसिजन दियो र संसद पुनर्स्थापना भयो। हामीलाई लागेको थियो कि आफ्नो हातले जुन संसदलाई को हत्या गरिएको छ, त्यो संसदलाई सर्वोच्चले बिउताइदिसकेपछि नैतिकताको आधारमा 1 मिनेट पनि वर्तमान प्रधानमन्त्री बस्दैनन् होला भन्ने हामीलाई लागेको थियो। तर नैतिकता, मूल्य र मान्यतालाई व्यवस्था गर्नको लागि रेकर्ड कायम गरेका वर्तमान प्रधानमन्त्रीजीले त्यो गर्नु भएन, न विश्वासको मत लिनुभयो। एउटा लोकतन्त्रकै धज्जी उडाएको अवस्था हाम्रो प्रदेशमा पनि हामीले सोचेका थियौं। यो राष्ट्रिय राजनीतिमा निश्चित रूपमा हिजो हामी को कहाँ थियौं सवाल कहाँ हो भने प्रतिगमनका विरुद्ध हामी जो शक्तिहरू एक ठाउँमा थियौं, अब एक ठाउँमा बस्नुपर्छ र यो प्रतिगमन र प्रतिगमनका मतियाराहरूलाई चाहिँ अब सरकारमा रहने कुनै नैतिक अधिकार छैन भन्ने सोचका साथ हामीले अगाडि बढ्ने निर्णय गर्यौं। त्यसमा नेपाली कांग्रेस र हाम्रो माओवादी केन्द्र र जनता समाजवादी हामी त सिग्नेचर गरेरै हामी एक ठाउँमा आयौं। तर अर्को हाम्रो सहयोगी पार्टी राष्ट्रिय जनमोर्चा, जसले यो प्रतिगमनका विरुद्धमा लडेको र भोलिका दिनमा पनि लड्नुपर्छ भन्ने मान्यता राखेका हुनाले उहाँहरूले पनि हामी त्यसलाई मतियारालाई साथ दिन सक्दैनौं। हामी यो शक्ति लोकतन्त्रवादी या हामी जो छौं 3 दलको मोर्चा, यसलाई हामी समर्थन दिन्छौं भनेर केन्द्रबाट नै त्यो एउटा विज्ञप्ति आइसके पश्चात हामीले एउटा संविधान र नियमावलीले निर्दिष्ट गरेको बाटो भनेको के हो भने अविश्वासको प्रस्ताव हामी त्यो तयारी गर्दै थियौं। आज एकाएक नाटकीय रूपमा केन्द्रकै पदचिन्हमा अगाडि बढेर वर्तमान मुख्यमन्त्री पृथ्वीनारायण गुरुङले जुन एउटा मूल्य र मान्यता, लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्ध चोर बाटो भनौं या भाग्ने जुन कोसिस गर्नुभयो, भाग्ने कुन सेन्समा भने मैले सोचेको थिएँ कि कमसे कम केन्द्रीय सरकारले जे जसो गरे पनि यहाँको मुख्यमन्त्रीले लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा संसदलाई फेस गर्नुहुन्छ र लोकतन्त्रलाई एउटा अगाडि बढाउनु। पद भनेको कहिले आउँछ जान्छ, तर लोकतान्त्रिक प्रक्रियालाई अगाडि लाने कुरामा उहाँ सहयोगी बन्नुहुन्छ भन्ने हामीले एउटा मान्यता पनि राखेका थियौं। तर आज त्यो झुट्टा साबित भएको छ र लोकतान्त्रिक इतिहासमा र खास गरेर गण्डकी प्रदेशको इतिहासमा पृथ्वीनारायण गुरुङ माननीय मुख्यमन्त्रीजीको आजको जुन कदम हो त्यो कलङ्कका रूपमा रहन्छ भन्ने मलाई लाग्दछ। त्यसको हामी घोर भर्त्सना गर्दछौं र भोलिका दिनमा हामी एक ठाउँमा रहेर यो सरकारलाई विस्थापित गरेर बाँकी जो 2 वर्ष 22 महिना हाम्रो छ त्यसलाई यो प्रदेशको उन्नतिको लागि इमानदारीपूर्वक हामी लाग्नेछौं भन्ने कुराहरू प्रतिबद्धता गर्दै मेरा भनाइ बन्द गर्न चाहन्छु। धन्यवाद। पत्रकार साथीहरूको केही प्रश्न मलाई नेताजीहरूलाई 3जना नेताजीहरू जस्तो अब मुख्यमन्त्रीज्यूले जुन हिसाबले अधिवेशन अन्त्य गर्नुभएको छ,
अब अविश्वासको प्रस्ताव एकातिर दर्ता भएको छ, उता चाहिँ पहिल्यै अधिवेशन अन्त्य भएको छ। अबको बाटो निकास चाहिँ के देख्नुहुन्छ? अब यसो छ, कसले मैले भनौँ कि कता के हुन्छ होइन, यसको अबको बाटो दुईटा, उहाँले भाग्ने कोसिस गर्नु, अहिले मैले भनिसकेको छु। किनभने संविधानले, नियमले, कानुनले जुन चिज दिएको छ त्यसलाई सामना गरेर अगाडि जानु त्यो राजनीतिक धर्म हो। उहाँले के गर्नु भने अविश्वास प्रस्ताव आउँदैछ भनेर ब्याक डेट भनौँ एक हिसाबले हिजैदेखि चाहिँ स्थगित हुने गरेर जुन गर्नुभयो, यसको उहाँको इन्टेन्सन, उहाँको सोचाइ, उहाँको व्यवहार उदाङ्गिएको अवस्था छ। त्यसो भए हामी क्लियर छौँ। कुरो के हो भने कति दिन भन्ने मात्रै कुरो। उहाँले यो मूल्य र मान्यता विरुद्ध यो सब गरेर के हुन्छ भन्दा 10-20 दिन उहाँ अरू बस्नु होला। उपलब्धि के हो त? कोही बस्ने जानेसित भन्नुभन्दा नि हामी चाहे जुनसुकै भूमिका, हिजो हामी जहाँ प्रमुख प्रतिपक्षमा हुँदा पनि हामीले त्यही मूल्य र मान्यताको लागि हामी बसेको हो र लोकतन्त्रमा यो अहिले उहाँहरू त्यो पोजिसनमा पुग्न सक्ने अवस्था आएको छ। त उहाँले त हाँसी यसलाई स्वीकार्नु पर्थ्यो अनि यो प्रदेशमा एउटा लोकतान्त्रिक अभ्यासको सुरुवात गर्नु पर्थ्यो। त्यो गर्नु भएन। अब यो बडा खेदजनक कुरो हो। हामी चाहिँ जो नियम विधि छ त्यो अनुसार अगाडि बढ्छौँ। भनेको विशेष अधिवेशनको माग गर्नु। हजुर, अब हाम्रो के छ भने अब अविश्वास प्रस्ताव त भयो नै, तर अब त्यो अविश्वास प्रस्तावको लागि छलफल गर्दै चाहिँ किनभने सदन त उहाँले स्थगित गरिदिइसक्नु भएको छ। त्यसो भएर विशेष अधिवेशन हामी कल गर्छौँ, प्रदेश प्रमुख समक्ष हामी लिएर जान्छौँ र त्यहाँदेखि हाम्रो संविधानले, नियमावलीले क्लियर गरेको छ प्रदेश प्रमुखज्यूले 15 दिनभित्र हाउस बोलाउनु पर्छ। त्यो हाउसमा हामी यो विषय छलफल गरेर प्रस्ताव पास गरेर त्यो सरकारलाई विस्तारित गर्छौँ। सत्ता समीकरण कसरी मिलाउनु पर्छ? तपाईँहरूले प्राविधिक कुरा पनि मिलाउनु होइन, यसो सत्ता प्राविधिक कुरो त गौण हुन्छ। राजनीतिक कुरो मिलेपछि प्राविधिक त्यसै मिल्छ। अहिले हामी राजनीतिक रूपमा के बुझेका छौँ भने यो चाहिँ नै प्रतिगमनका विरुद्ध अथवा अहिले वर्तमान सरकारका विरुद्ध अविश्वास प्रस्ताव पहिलो हामीले पास गर्नुपर्छ। बाँकी हामी 4 दल 3 दल जो छौँ, एउटा राष्ट्रिय जनमोर्चाले हामीलाई सहयोग गर्नुभएको छ। उहाँले भन्नुभएको छ हामी सत्तामा आउँदैनौँ भनेर, अझै पनि हामी कोसिस गर्छौँ। र बाँकी हामी जुन 3 दल छौँ एकदम जे रूपमा आज देख्नु भएको छ त्यही अनुसार चलेको देख्नुहुन्छ। यो संसद हुन्छ भन्ने आकलन तपाईँले गर्नुभएको थियो कि भएको छैन? अहिले स्थिति आउनुलाई तपाईँले आकलन गर्नुभएको होइन, यस्तो आकलन पनि गरे भन्नुभन्दा नि अब यो रूपमा जान्छन् भन्ने कुरो हामीले सोचेनौँ। पक्का सोचे पनि केही फरक पर्दैन, किनभने उहाँले अर्को चोरबाट समात्नुहुन्थ्यो होला होइन। अहिले गर्नुभयो गर्नु भएन भने उहाँ नियत सफा भएको छ र विधान विधिले दिएको बाटो हामीसँग छँदैछ। त्यो अनुसार हामी अगाडि बढ्छौँ। माओवादीका दलका नेताज्यू पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ प्रश्न, माओवादीले कसरी मिलाएको छ? तपाईँहरू काङ्ग्रेससँग फरक फरक बाटोबाट हिँडेर आउनुभएको पार्टी कसरी मिलाउन सफल हुनुभयो अहिले यो स्थितिमा आइपुगेपछि? एउटै त बाटोमा आइपुग्नु भयो नि। मुख्य कुरा राजनीतिक प्रश्न हो, तात्कालीन राजनीतिक प्रश्नमा हामी सबै अहिले जो यो अविश्वासको प्रस्ताव दर्ता गर्न सहमत भयौँ अथवा दर्ता गरेर आएका छौँ, यी दलहरू त्यो तात्कालीन राजनीतिक प्रश्नमा एकमत बन्यो। त्यो तात्कालीन राजनीतिक प्रश्न भनेको के हो भन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो उपलब्धि हो, तर यही उपलब्धिमाथि अब संसद विघटन मार्फत अर्थात् संविधानलाई मिच्ने प्रक्रियाबाट एकपछि अर्को उपलब्धिमा माथि प्रहार गर्दै जाने काम अब अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। यसकारण अब त्यसले के गर्यो त भन्दा एउटा राष्ट्रिय राजनीतिलाई ध्रुवीकृत गर्यो र तात्कालीन राजनीतिक प्रश्नमा अर्थात् संसद विघटनको मुद्दामा एक ठाउँमा उभिएका सबै राजनीतिक दलहरू विकल्प सरकार दिन पनि अब एक ठाउँमा उभिनु जरुरी भयो। यसकारण हामी हिजो जहाँ भए पनि विचारधारात्मक रूपमा होइन जुन अब बुझाइ भए पनि अब हामी तात्कालीन राजनीतिक प्रश्नमा एकै ठाउँमा आएको। अनि तपाईँले डिमान्ड चाहिँ के गर्नुभएको छ त? काङ्ग्रेससँग मन्त्रीहरूको त डिमान्ड गर्नुभयो होला नि। अब यो डिमान्ड गर्ने कुरा होइन, यो त सहमतिबाट गर्ने कुरा हो। हाम्रो बिचमा जब राजनीतिक मुद्दा मिलिसकेपछि, तात्कालीन राजनीतिक मुद्दा मिलिसकेपछि अरू कुराहरू अब त्यहाँ मिलाउन नसकिने कुरै हुँदैन।
सहज विषय हो त्यो उहाँले जस्तो हिजोसम्म केही समय अगाडि केही महिना अगाडिसम्म यो तपाईँहरूले जसलाई आज चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ त्यही सरकारको सारथी हुनुहुन्थ्यो तपाईँ एउटा मन्त्रालयमा हुनुहुन्थ्यो अहिले पनि तपाईँको कहीँ सामाजिक सञ्जालहरूमा अङ्कगणितमा अलि असन्तुष्टि पोखिरहनु भएको छ तपाईँको मन नमिलेको चाहिँ कहाँनिर हो अलिअलि त्यो आशय देखिन्छ मिलाएर लान कहीँ समस्या हो यो सन्दर्भ राष्ट्रिय राजनीतिको सन्दर्भमा मैले लेखेको हुँ होइन अब त्यसलाई मिडियाले अब साथीहरू कसरी बुझ्नुभयो अब प्रदेशको कुरासित जोड्नुभयो होइन अङ्कगणितको महत्त्व निकै रहेछ भनेर राष्ट्रिय राजनीतिको सन्दर्भमा भने अब एउटा अर्को कुरा यसमा हो हिजो हामी सरकारमा थियौँ किनभने हामी त संयुक्त सरकारकै रूपमा अगाडि आएका हुँ नि र पछि पार्टी एकता भयो पार्टी एकता भएपछि त एउटै सरकार बन्यो र पछि फेरि अब एउटा अनौठो घटना घट्यो नेपालमा त्यो अदालतले अब राजनीतिक मुद्दाको किनारा गर्यो त्यो काम गर्यो त्यस कारण फेरि हामी दुई दलमा परिणत भयौँ अब यो त्यो भन्दा अगाडि दुई दलमा परिणत हुनुभन्दा अगाडि जब चाहिँ केन्द्रमा संसद विघटन भयो त्यसको विरुद्ध हामी उभियौँ हामी सडकमा उभियौँ होइन त्यसको विरोध गर्दै गयौँ र त्यसपछि कुरा के रह्यो त भन्दाखेरि गण्डकी प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री पृथ्वीराज गुरुङले के गर्नुभयो त भन्दा अहिले आइसकेको छ तैपनि मैले एकै वाक्यमा भन्नुपर्दा ओली पद पछ्याउनु संहिताको सन्दर्भमा कहिलेकाहीँ त असहमति पनि जाहेर गर्नुभएको थियो तपाईँ हामीले देखेकै हो सुनेकै हो तर त्यसमा पनि अब त्यस अडान कायम भएन र समग्रमा चाहिँ के रह्यो त भन्दाखेरि ओली जुन बाटो हिँड्नुभयो त्यही बाटो पछ्याउनु एउटा कुरा अर्को कुरा हामी त एउटा संयुक्त चुनावी घोषणाबाट चुनाव लडेका थियौँ संयुक्त चुनावी घोषणापत्र जुन छ त्यसलाई न त केन्द्रको सरकारले पछ्यायो होइन अब केन्द्र सरकार जुन बाटोमा हिँड्यो अब प्रदेश सरकार त्यही बाटोमा अथवा हाम्रो मुख्यमन्त्री त्यही बाटोमा हिँडेपछि त्यो संयुक्त घोषणापत्रलाई पनि पछ्याउने काम भएन यसकारण अब हामीले हाम्रो समर्थन अब फिर्ता अनि हामी सरकारबाट हट्ने समर्थन फिर्ता लिने यो अविश्वास प्रस्ताव दर्ता गर्ने ठाउँमा आइपुग्यो जस्तो आज अविश्वासको प्रस्ताव दर्ता हुने भएपछि हिजो रातारात मन्त्री परिषदको बैठक बसेर जुन संसद अन्त्य गर्ने प्रदेश प्रमुखलाई उहाँले सिफारिस गर्नुभयो र प्रदेश प्रमुख माओवादीको तर्फबाट हुनुभएको थियो र उहाँले पनि तुरुन्तै यता सिफारिस गरेपछि एक खालको माओवादीभित्र यसले तरङ्ग पैदा गर्यो र माओवादीलाई अहिले डर प्रदेश प्रमुख नै परिवर्तन हुने हो कि भन्ने पनि डर छ यसतर्फ चाहिँ के हो तपाईँको भनाइ अब मुख्य कुरा चाहिँ अब क्याबिनेटको अब सरकारको निर्णय जे आउँछ त्यसबारेमा अब प्रदेश प्रमुखले जसरी केन्द्रमा राष्ट्रपतिले र प्रदेशमा प्रदेश प्रमुखले अब त्यसलाई मान्नै पर्ने हुन्छ हो त्यसबारेमा कानुनी राय अब लिने कानुनी राय म लिन्छु भन्न पाउनुहुन्छ त्यो त उहाँको कुरा भयो उहाँको अधिकारको कुरा भयो तर सामान्यतया के हुन्छ भन्दाखेरि सरकारले निर्णय गरेर पठाइसकेपछि त्यसलाई उहाँले अब स्वीकृत गर्नै पर्ने हुन्छ त्यो अनुसार उहाँले स्वीकृत गर्नुभयो होला अब एउटा चाहिँ अनुसार के भयो भन्दा अब हाम्रै कमजोरी भयो होला यसो भन्नु पर्यो त्यो सूचना चाहिँ हामीले बेलामा पाउन सकेन मैले चाहिँ त्यो सम्मानित संस्थामाथि अरू धेरै कुरा भन्न चाहन्छु पार्टीले पनि उहाँहरूको त्यस्तो पार्टीलाई सोध्नुपर्ने होला तर चाहिँ हिजो कुराकानी हुँदा चाहिँ प्याकेजमा समावेश हुन्छ भन्नुभएको थियो त्यो आज बिहान वार्ता पनि थियो होइन हामी सहमतिमै थियौँ र सहमति गर्दै अगाडि बढ्छौँ र विगतमा राजनीतिक ढङ्गले हिजो को कहाँ थियौँ विगत होइन अगाडि भविष्य हेरेर हिँड्ने जनता समाजवादी पार्टी हो र अहिलेसम्म जुन केपी ओलीले जुन कदम चालेर यहाँसम्म आउँदाखेरि राष्ट्रियताको भावना विपरीतका कतिपय कदमहरू संवैधानिक को गर्ने राजनीतिक कदमदेखि लिएर अहिले नेपालमा भइराखेको अलोकतान्त्रिक कदमका यी सबै राजनीतिक घटनाक्रमहरूको विरुद्धमा हामी अगाडि बढिराखेका छौँ तर अहिलेको प्रदेश सरकार चाहिँ माननीय पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको प्रदेश सरकार त्यही घटनाक्रमको पिछलग्गु बनेर अगाडि बढिराखेको र त्यसलाई हामीले कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने यो परिवेशमा हामी नेपालको राजनीतिक कोर्सलाई बदल्नका निमित्त र नेपाली जनताको एउटा प्रतिनिधि हुनुको नाताले हामीले त्यो भूमिका निर्वाह गर्नका लागि हामीले अविश्वासको प्रस्ताव पेश गरेका छौँ र पहिलो कुरा त्यो हो दोस्रो कुरा भनेको राजनीतिक
एउटा मुख्य कुरा हो र त्यसका प्राविधिक पक्षहरू हामी मिलाउनका निमित्त एक आपसमा सहकार्य गरिराखेका छौँ र हामी सबै समय हामी छलफल र सहकार्यका साथ अगाडि बढ्ने त्यो प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ।